सम्पूर्णलाई 2022 नौ वर्षमा सबैमा हार्दिक स्वागत हुँदै र आज 7 डिसेम्बर 2022 दिन कालिम्पोङ टिएनसी पार्टी कार्यालयमा आज टिएनसी पार्टीमा आज जोइन गर्न आएको छु र किन आएँ भन्दाखेरि हिज पाहाडमा भर्ना र यातायातको राजनीतिदेखिको जनसाधारणको निक्क वक्क भइसक्यो र अब चाहिँ हामीले व्यवहारिक राजनीति गर्नुपर्छ, प्र्याक्टिकल राजनीति गर्नुपर्छ भन्दाखेरि प्र्याक्टिकल चाहिँ अहिले कसले मात्रै गर्न सक्छ भन्दाखेरि अल इन्डिया तृणमूल कङ्ग्रेस। किन भन्दाखेरि चाहिँ अल इन्डिया तृणमूल कङ्ग्रेस सत्ताधारी पार्टी, राज्यमा सत्ताधारी पार्टी तृणमूल कङ्ग्रेस भएको नाताले गर्दा भोलिको पाहाडको सङ्गीन विकास सँगसँगै है युवाहरूलाई है आजको दिनमा युवाहरू है पढेर बसेको युवाहरू आफ्नो जग्गा छोडेर है आफ्नो पाहाड आफ्नो घर परिवारलाई छोडेर है विदेशमा नै हुनुपर्दछ है भारतको विभिन्न जग्गामा गएर उहाँहरूले काम गरेर बस्नु परिरहेछ र मेरो आज आउनुको उद्देश्य चाहिँ मेन उद्देश्य चाहिँ के हो भने पाहाडको शिक्षित युवाहरूको निम्ति युथ इम्प्रुभमेन्ट है यहाँ चाहिँ अब हामीले युवाहरूको निम्ति चाहिँ राज्य सरकारसँग मिलेर नै है राज्यको सत्ताधारी पार्टी अल इन्डिया तृणमूल कङ्ग्रेससँग र राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको नेतृत्वमा नै हामी आएर चाहिँ अब सम्पूर्ण शिक्षित युवाहरूले चाहिँ हामीले अब यो जुन चाहिँ समस्या भोग्नु परिरहेको छ युवाहरूले त्यो समस्यालाई चाहिँ दूर बनाउनुको लागि चाहिँ आज